नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा। साथीहरू, आज म फेरि पनि अर्को एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। आज म कुरा गर्नेछु तपाईँहरू नेपालदेखि इन्डिया कसरी पैसा ट्रान्सफर गर्न सक्नुहुन्छ, कुन कुन अप्सनहरू छ, होइन हामीलाई कति चार्जेसहरू लाग्छ र हामीले कहाँदेखि त्यो पैसा ट्रान्सफर गर्न सक्छौँ, सबैको बारेमा तपाईँलाई म डिटेल वाइज आज यस भिडियोमा जानकारी गराउनेछु। कृपया यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई पनि प्रेस गरी नोटिफिकेसनलाई अल गरिदिनु होला, ताकि मैले जति पनि भिडियोहरू अपलोड गरिसकेपछि त्यसको नोटिफिकेसन सबैभन्दा तपाईँलाई प्राप्त गराउनेछ यस युट्युब च्यानलमा। साथीहरू, यो मेरो पहिलो फेस क्याम भिडियो। साथीहरू, योभन्दा मैले अगाडि फेस क्याम भिडियो यसमा बनाएको थिएन र तपाईँहरूलाई यस फेस क्याम भिडियो कस्तो लाग्यो, यस फेस क्याम भिडियोमा अझै के इम्प्रुभ गर्नुपर्छ त्यसबारे मलाई प्लिज जानकारी दिनुहोला। र साथीहरू, अब तपाईँहरूको टाइम वेस्ट नगरी अब हामीहरू लागौँ भिडियोतर्फ। तपाईँहरूले यदि नेपालदेखि इन्डिया पैसा ट्रान्सफर गर्न चाहनुहुन्छ भनेपछि तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि, तपाईँहरूले जहाँ इन्डिया पैसा पठाउँदै हुनुहुन्छ उहाँको तपाईँसँग अकाउन्ट नम्बर, IFSC कोड नम्बर र उहाँको मोबाइल नम्बर हुनुपर्ने छ। नेपालदेखि इन्डिया पैसा ट्रान्सफर गर्नको लागि दुईवटा अप्सन छन्, जसमध्येमा पहिलो अप्सन रहेको छ हाम्रो ब्याङ्क टु ब्याङ्क। हामीले ब्याङ्कदेखि इन्डियाको ब्याङ्कमा हामीले पैसा ट्रान्सफर गर्न सक्छौँ, होइन। त्यसपछि अर्को अप्सनमा रहेको छ हाम्रो मनीग्राम। मनीग्रामको नाम तपाईँहरूले सुन्नुभएको होला। नेपालमा जुनसुकै लोकेसनमा पनि हाम्रो मनीग्राम उपलब्ध छ। प्राइभेट मनी ट्रान्सफर हो। तपाईँहरू त्यहाँबाट पनि जति सक्दो अमाउन्ट पनि तपाईँले त्यहाँबाट ट्रान्सफर गर्न सक्नुहुनेछ इन्डियाको लागि। अब हामी कुरा गरौँ पहिलो पोइन्टको, जस्तै हामीले ब्याङ्क टु ब्याङ्कको बारेमा कुरा गऱ्यौँ। त्यसमा साथीहरू के छ भन्दाखेरि, तपाईँहरूले हाम्रो नेपालको दुईवटा ब्याङ्कबाट ट्रान्सफर गर्न सक्नुहुनेछ। जस्तै हाम्रो एउटा छ हाम्रो नेपाल SBI ब्याङ्क र अर्को छ हाम्रो एभरेस्ट ब्याङ्क। नेपाल SBI ब्याङ्कबाट तपाईँले इन्डियाको स्टेट ब्याङ्क अफ इन्डियामा पैसा ट्रान्सफर गर्न सक्नुहुनेछ र साथै हाम्रो नेपालको एभरेस्ट ब्याङ्कबाट पनि तपाईँहरूले इन्डियाको पन्जाब नेसनल ब्याङ्कमा पनि पैसा ट्रान्सफर गर्न सक्नुहुनेछ। साथीहरू, तपाईँहरूले एक दिनमा 1,000-50,000 तपाईँले पठाउन सक्नुहुनेछ ब्याङ्कबाट, है साथीहरू, किनकि ब्याङ्कमा एक दिनको लिमिट चाहिँ 50,000 छ, त्योभन्दा बढी छैन। र 50,000 चार्ज चाहिँ कति लाग्छ भन्दाखेरि साथीहरू, 500-550 चार्जेस लाग्न सक्छ। म्याक्सिमम् तपाईँको 550 लाग्न सक्छ 1,000-50,000 अमाउन्ट यदि तपाईँले ट्रान्सफर गर्नुहुन्छ भनेपछि। र साथीहरू, तपाईँहरूले SBI ब्याङ्कबाट इन्डियाको स्टेट ब्याङ्कमा तपाईँले पैसा ट्रान्सफर गर्न सक्नुहुनेछ। यदि तपाईँहरूले एभरेस्ट ब्याङ्कबाट पैसा ट्रान्सफर गर्नुहुन्छ भनेपछि तपाईँहरूसँग इन्डियाको पन्जाब नेसनल ब्याङ्कको अकाउन्ट हुनुपर्नेछ साथीहरू, तब मात्र तपाईँहरूले ब्याङ्कबाट इन्डियाको ब्याङ्कमा ट्रान्सफर गर्न सक्नुहुनेछ। अथवा यसको अलावा साथीहरू, यदि साथीहरू तपाईँहरूले इन्डियाको अरू ब्याङ्कहरूमा पनि पैसा ट्रान्सफर गर्न चाहनुहुन्छ भनेपछि तपाईँहरूले बेस्ट अप्सन के गर्नु भने नम्बर 2 अप्सनलाई तपाईँहरूले सेलेक्ट गर्नुहोस्। त्यसको लागि तपाईँहरूले मनीग्रामबाट चाहिँ तपाईँले पठाउन सक्नुहुनेछ। मनीग्राम अब कहाँ कहाँ छ भनेर हेर्नको लागि तपाईँहरूले गुगलमा सर्च गर्न सक्नुहुनेछ, मनीग्राम नियर मी भनेर सर्च हान्नु होला। तपाईँको लोकेसनमा, तपाईँको एरियामा जहाँ पनि मनीग्राम छ त्यसको लोकेसन तपाईँलाई उसले देखाइदिनेछ र तपाईँ त्यहाँ गएर सजिलै तपाईँले आफ्नो जति पनि अमाउन्ट छ, जति पनि पैसा छ, तपाईँहरूले मनीग्रामदेखि इन्डियाको जुनसुकै ब्याङ्कमा पनि तपाईँले ट्रान्सफर गर्न सक्नुहुनेछ। साथीहरू, तपाईँहरूले नेपाल SBI ब्याङ्कदेखि पैसा ट्रान्सफर गर्नुहुन्छ भन्दाखेरि त्यसको चाहिँ तपाईँको एक दिनको लिमिट चाहिँ तपाईँहरूको 50,000 छ। त्योभन्दा माथि तपाईँले ट्रान्सफर गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले नेक्स्ट डे चाहिँ ट्रान्सफर गर्नुपर्ने हुनेछ साथीहरू। र तपाईँहरूले मनीग्रामदेखि ट्रान्सफर गर्न सक्नुहुनेछ भने चाहिँ तपाईँहरूले जति पनि पैसा त्यहाँ पठाउन सक्नुहुनेछ। अब त्यो मनीग्रामको चार्जेस चाहिँ कति छ भनेपछि त्यो तपाईँहरूले अब निरेस्ट मनीग्रामको ब्रान्चमा गएर तपाईँले त्यहाँ सोध्न सक्नुहुन्छ साथीहरू। आशा गर्छु साथीहरू तपाईँहरूले यस भिडियोबाट केही जानकारी हासिल भयो होला साथीहरू। यदि भन्दै म आज यो भिडियोबाट बिदा लिन्छु। केही तपाईँको सल्लाह सुझाव भए म मलाई कमेन्ट गरिदिनु होला साथीहरू र प्लिज मेरो च्यानल सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दै बिदा लिन्छु। हवस् त, धन्यवाद, नमस्ते।